It's alright. Hush. ए दर्क्या मैले बिचाइ परे गेल हामीलाई त पानी परेर लास्टै बिजोकै बनायो होइन अहिले हामी चाहिँ अहिले ट्याक्क टेन्टमा बस्यो हौ टेन्ट पनि रुजी रुजी हालेको खाजा साजा खाएर बस्यो एउटा टेन्टमा 4-5 जना कुचिरहेको हाम्रो टेन्टमा चाहिँ पानी परेर म यता आएको बिजोकै बनाछ बाहिर म अब यसो बाहिर जानु पर्यो यहाँ भोलिको लागि माछा दिदी मार्दै हो भोलिको लागि माछा मार्दै हो दिदीलाई मोबाइल दिनु न एकछिन बाहिरसम्म गएर यहाँ चाहिँ गुरुहरूले माछा मार्नको लागि जाल थाप्दै हुनुहुन्छ यता चाहिँ गफहरू चल्दैछ टेन्ट अहिले चाहिँ पानी रोक्यो पुग्यो गुरु पुग्यो माछा मार्नलाई हाल्दैछ यहाँ हाम्रो फायर खाना बन्दैछ गफ चल्दैछ गुरुहरूको पानी परेर उडा गरे कि आजको दिन अहिले चाहिँ अब हामी माछालाई जाल थप्ने हिँड्दैछौँ पानी परेर एकछिन त लास्टै औडै बनायो मेरो यो सब ज्याकेटहरू सब भिजेको अवस्था छ दिपेश पनि डेन्जर भिज्यो यहाँ आज सुताइ कस्तो हुन्छ थाहा छैन आज भयङ्कर हुने होला है गाइस 1-2 घन्टा पानीले लास्टै बनायो होइन 5 hours later. रात परिसक्यो अहिले चाहिँ यहाँ जालसाल थपेर जाल थापेर राति अब खोलाको खोला हिँड्दैछौँ राति भोलि माछा टन्नै पऱ्यो हुन्थ्यो कि लगाइ उता गएर भेटौँला यहाँ पानीले बेहुले घस्टी बनायो केही देखियो होइन म्याट सुकाएको अवस्था चिसोले भेटेको शिव चाहिँ कोसँग बोल्दै यस्तो मजाले मायालु हो बुढीसँग यहाँ चाहिँ अघि चिसोले भिजेको म्याटहरू सुकाउँदै अहिले सुत्नको लागि तातो बनाउनु पर्यो मेरो त्यो पासाङ लगेको चाहिँ त्यही हो चिसो थियो अहिले सुकाइँदै त त्यहाँ सुकाउँदै त सुगाउँदै हो अरे त्यस्तो चिसो थियो त पुरै निजारे निस्किने नि ज्याकेट डेन्जर भिजिदिरहेको के उस भित्रको त्यो टाउजर नि भिजा अच्छा टाउजर त पछात्तै छ Flashback. हो र टाउजर नि सुकाउन यार गाइस अहिले चाहिँ हामी ट्याक्कै दोकानसम्म जानु लाग्यो बेलुकाको लागि अलिअलि जुस ल्याउनुलाई कोल्ड ड्रिङ्क्सहरू ल्याउन खोलाको बाटो डेन्जर अँध्यारो हो मसँग चाहिँ यही टच छ के अरे यहाँबाट चाहिँ जङ्गल के अरे पसल चाहिँ अलि हल्का टाढा हल्का वाक जानै पर्छ ठ्याक्कै खोलाको साइडमा आज बेलुका तर्साउँछ कि के अर्को थाहा छैन गीत बजाएर नाच्ने हो ठ्याक्कै स्पिकरको चार्ज पनि भइएछ कि फेरि 1 hour later. राम्री भएछ कुन साबुनले मुद्दैछ आगो ताप्दै धुवा खाइयो 80,000 impressions later. Would you please stop imitating me? It is starting to get very annoying. बेलुका बाघ आयो नि लड्नलाई चाहिँ कतिजनाहरू तिम्रो कतिवटा उठेको हामी त 2 जना हो क्या अरे 2 जना 3 जना हेर्दा 4 जना हेर्दा
चाँडो धेरै त अनि पासन चाहिँ बेलुका बेलुका कुरकुरे दिन आइरहेको अवस्था छ कस्तो भइरहेको पासन एक्सपिरियन्स एकदमै रमाइलो भयो कतिको जाडो भएछ नि जाडो चाहिँ एकदमै रहेछ नि घटिनु भन्दा त खोलाको छेउमा क्याम्पिङ गरेर भइरहेको छ एकदमै होइन यहाँ चाहिँ फेरि अहिलेसम्म यसरी आइएको थिएन फर्स्ट टाइम आइयो अनुभव भयो दुईवटा राख्यो नि चारवटा खालको कति चारजना होइन चारजना हुन्छ है सुतिसक्यो यता हेरौँ न शिव दोस्त यहाँ चाहिँ हाम्रो शिव अलि लिन आएको अब ल हामी भाइरल बनाइदिएको नि अरे त्यति राख्थ्यो मलाई त्यहाँ त धेरै चाहिन्न ल ल ल ल ल यति थोरै छ थोरै भयो जमेर पो रहेछ माथि के अरे फिसले ल भयो भयो ल इनफ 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 ल थ्याङ्क यू म चाहिँ अब स्प्राइट त्यति खान्न के अरे होइन पासँगले सारेर भए ल ल पार्टी हान्ने अब हेभ अ स्विट ड्रिम्स बेलुका उठेर अब स्पिकरै भयो यसो केटाहरूको टेन्टमा यसो म चाहिँ यसो केटाहरूको टेन्टमा पुगेर आउँछु है त ज्याकेट पनि भिजिएर चिसो यसो केटाहरूको टेन्टमा पुगेर आउँछु म राति राति हेलो गाइज सुत्दै हो क्या दिपेश हाम्रो दिपेश गुरु सुत्दै हो एक्सपिरियन्स कस्तो भइरहेको पानी भिज्यो अलि यसरी गुम्सेर बस्नु हो यो फर्स्ट एक्सपिरियन्स हो क्या सबको नभनौँ सेकेन्ड एक्सपिरियन्स हो मेरो चाहिँ जस आउन त आइरहेको तर यसरी चाहिँ फर्स्टै हो पिकनिक हिसाबमा खसी सठी काटेर मार हान्ने यतै छ मान्छे हाम्रो मार हानिदिने मान्छेहरू चाहिँ एकसम्म तिम्रो ब्लकको केटीहरू पट्टेलाको तनाव होला यार गाह्रो हुन्छ मलाई गाह्रो साह्रै गाह्रो ल कुरकुरे सुरकुरे पार्टी हान्ने होइन त सब सुतिसकेको कम्बल ओढेर म त एक्लै हो के अरे अब म यसो जान्छु एकचोटि यसो उता तलसम्म पुगेर आउँछु हाम्रो चाहिँ 4-5वटा टेन्ट छ 5-6वटा यहाँ आगो नि छ उहाँ गुरुहरू हुनुहुन्छ त्यहाँसम्म गएर चाहिँ होला मेरो टेन्ट चाहिँ म चाहिँ यहाँभित्र एक्लै हो सोलो त्यही हो गाइस क्याम्पमा म चाहिँ अहिले एक्लै हो यहाँ चाहिँ अलिअलि दुईवटा जति यो के अरे कुरकुरे राखेको थिएँ अनि स्प्राइट छ कुरकुरे स्प्राइट खाँदैछु निन्द्रै लाएर क्या भोलिलाई चाहिँ माछा खतरा तयारी माछाको लागि जलसल हालेर आम 6-7वटा भोलि चाहिँ खतरा माछा पऱ्यो भने चाहिँ माछा खाएर त्यहाँबाट लागिन्छ आउँदा चाहिँ डेन्जरै घुमेर खसी लिएर आएको डेन्जर थकित भयो कि डेन्जर काम पनि गरेको क्या अनि पानी पनि डेन्जर पर्यो चिसो औडा यता जङ्गलको छेउमा हो डेन्जर एकान्त ठाउँमा यहाँ चाहिँ अब बाघ साग आउने डर हुन्छ के अरे खै एक्लै हो फेरि सुतेको पनि डेन्जर डर लाउने त्यही नि खेलाडी मान्छे यहाँ 2-4जना केटालाई उठाएर डाइरेक्ट भुट्न हिँडिदिन्छ फेरि यहाँ आयो भने त केही आयो नि वन मान्छे आयो नि जे आयो नि फेरि किचकेन्डी आएर तर्सायो नि त्यस्तै हो भुत आएर तर्सायो नि सब रेडी अवस्थामा सब मन्त्र सन्त्र सब थाहा चक्कु सक्कु सब छ यहाँ जे आएर तर्सायो नि एनी टाइम एनिवेयर एनिबडी आइएम रेडी हो कि लगाइस त्यही हो यही छ एक्सपिरियन्स जाडो भइरहेछ खोलाको आवाज डेन्जर सलल्ल बगिरहेछ एन्ड
हावा लगाइराखेको के अरे यो ठ्याक्कै टेन्टको फेरि तलबाट चाहिँ यो चेननिर चाहिँ बाहिरपट्टिको रहेन चाहिँ हावा आउने ठाउँसम्म मात्रै चेन लाउने जस्तो रहेछ क्या यस्तो यहाँसम्म चाहिँ चेन लाउने रहेछ यहाँबाट बाहिर चाहिँ अलि चेन लाउन नमिल्दो रहेछ यहाँबाट चाहिँ अलि हावा छिरिरहेको अवस्था छ त्यही हो यता अलिअलि पानीको ड्रपहरू देख्न सक्छ अहिले 11 बज्न लागिसक्यो म चाहिँ उठिराखेको अरे अहिलेसम्म अब निन्द्रा नि खाइ अहिले चाहिँ हाम्रो गाइजले चाहिँ हाम्रो जुन लगाइरहेको अवस्था छ चाहिँ हाम्रो फायर चलिरह आगो बलिरह यस्तै छ जेस जुन लगाइदिइरह जेस होइन सही छ The next morning. मर्निङ गाइस उज्यालो भयो 7 बज्यो उठ्नु पर्यो त्यही हो टेन्टमा चाहिँ अरू सब ठिक हो यति भाग चाहिँ तलको यहाँको यति भागबाट चाहिँ अलिक चिसो हावा छिर्यो कि यहाँ लाउन नमिल्दो रहेछ अनि चिसो छिर्यो त्यही हो अरू त सब ठिक थियो त्यति भाग चिसो छिर्यो अनि त्यही हो तातै हुँदो रहेछ टेन्टमा नि जेस एउटा चाहिँ अलि ठिक्कको ब्ल्याङ्केट कि स्लिपिङ ब्याग लिएर बस्यो नि त न्यानै हुँदो रहेछ अब उठेर अब यसो यताउति हेरेर अनि अब फ्रेस हुनु पर्यो त्यही हो मलाई त यो तलबाट हावा छिर्यो कि म त फेरि कट्टु मात्रै लगाएर सुतेको होइन अनि ब्ल्याङ्केट पातालो अनि डेन्जर उसो है कि हावा छिर्यो तर तातो हुँदो रहेछ है यति छेक्नु पायो तातो हुन्थ्यो यार कुहिरो लाखा यार तल उता चाहिँ आगो बालिसक्नु गुरुले हिजोकै बोली होला सायद यस्तै छ अब बिहान कोही सुत्दैछन् अझै अब उठेर फ्रेस हुन जानु पर्यो शिव उठेर यहाँ सब रेडी भइसक्यो हाम्रो बिहानको खाजा चल्दैछ उसले चाहिँ भुजा मासु खायो भने मैले मासु सुप र चाउचाउ खाइदिरहेको ए हड्डी है यो चाहिँ 1 week later. सँगै जाल हानेको ठाउँमा जानु लाग्यो यस्तो पानी यस्तो माइनसमा आएको यहाँ यस्तो डेन्जरै चिसो यार त खाली खुट्टा आएको मात्रै खुट्टा त जमेर आइस हो आइस गुरुले चाहिँ हिजो थापेको जालको माछा निकाल्दैन त्यो झुन्डेको चाहिँ माछाहरू हो माछा उफ्रिरह सब माछा हो यो टल्केको जति यस्तो हुन्छ है माछा भनेको ल यस्तो हुन्छ ल माछा सुरौदीको माछा यहाँ चाहिँ सबै ब्लगरहरू इन्टरनेसनल ब्लगर यो हो नि त माछाको लहर 1.5 किलो त यहीँ पर्यो यार है ल गाइज अहिले चाहिँ म यहाँ ठ्याक्क खोलामै हो
यहाँ चाहिँ माछा डेन्जर निकाल्न जानु लाग्यो डेन्जर परेछ भन्नु खै यहाँ कुरले यता सब माछा तान्नलाई रेडी हो यहाँ केटाहरू फस्यो त यार आम्मा माछा जालमा परेको ओहो यो हो कि बल्ल How much, Siva? How much? डेन्जर गरौँगा Many much. Hey, बुझ्दैन म जिउँदै अझै काय यहाँ हाम्रो दिपेशले यो लसुनको पेस्ट बनाउँदैछ लसुन अदुवा पेस्ट हो मिक्स माछाको लागि लसुन अदुवा पेस्ट मिक्स त्यहाँ चाहिँ हाम्रो शिवहरूले माछा निकाल्छ जालबाट 2 hours later. यो चाहिँ हाम्रो लोकल माछाको झोल नवीन गुरुले सुरु गर्दै हुनुहुन्छ यहाँ बातै धेरै हाल्दिने यहाँ हाम्रो बिहानको लोकल माछा खाने कार्यक्रम हुँदैछ बाबु थोरै नुन कम भएर नुन हाल्दै नुन हाल्दा नुन हाम्रो लोकल माछा कसले खाएर माझेन त्यति बेला मैले त्यहाँ गएर माझेर अनि यहाँ ल्याएर अनि बल्ल आउन कस्तो लागिरह टेस्ट शिव टेस्ट कहिले कस्तो लागिरह बबाल छ बबाल खायो बबाल गाइस 1 hour later. अनि गाइस अब चाहिँ हाम्रो क्याम्पिङ सकियो सबै सामानहरू प्याकहरू भइसक्यो हिजोको पानीले सुकेको अलिअलि सुकाउँदै पानीले भिजेकोहरू अब चाहिँ हामी यहाँबाट लागिन्छ 1 semester later. हाम्रो गेमको टोलीहरू चाहिँ अब क्याम्पिङ सकाएर फर्किँदैछौँ